कहिलेकाहीँ यस्तो महसुस हुन्छ नि होइन कि कतै जाँदा खासै वास्ता नगरे जस्तो वा कुनै जमघटमा आफ्नो उपस्थिति त्यति महत्त्वपूर्ण नभए जस्तो। यदि यस्तो कहिलेकाहीँ मनमा आउँछ भने आजको हाम्रो यो चर्चा एकदमै काम लाग्न सक्छ। हो, आज हामी त्यस्तै 12वटा एकदमै सरल तर शक्तिशाली बानीहरूको बारेमा कुरा गर्दैछौँ, जसले हाम्रो व्यक्तित्व र जीवन स्तरलाई नै एक अलग लेभलमा पुर्याउन सक्छ। यस्ता बानी जसले आत्मविश्वास र आफ्नो मूल्य दुवै बढाउँछ। यो पुरै यात्रालाई हामी एउटा पिरामिड बनाए जस्तै सोच्न सक्छौँ, स्टेप बाई स्टेप। हामी सुरु गर्नेछौँ जगबाट, जुन हो हाम्रो शारीरिक स्वास्थ्य। त्यसपछि अनुशासनको संरचना खडा गर्नेछौँ, अनि मानसिक र सामाजिक शक्ति भर्नेछौँ र अन्त्यमा पुग्नेछौँ सफलताको शिखरमा। ल, सुरु गरौँ है त पहिलो खण्डबाट। सबैभन्दा पहिले त यो बुझ्न जरुरी छ कि मूल्य निर्माणको खाका के हो। यो कुनै बाहिरबाट आउने कुरा होइन, यो त भित्रैबाट सुरु हुन्छ। यो सायद आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवनको मूल्य अरू कसैले आएर बढाइदिने होइन, यो त हामी आफैले बनाउने हो। यो कसैले दिने गिफ्ट जस्तो होइन, यो त आफैले गर्ने काम हो। पर्खेर बस्ने होइन, गरेर देखाउने कुरा हो, यही मूल्य निर्माणको यात्रालाई हामी यी 4 चरणमा हेर्नेछौँ। सोच्नुस् त, कुनै पनि बलियो घर बनाउनलाई जग सबैभन्दा महत्त्वपूर्ण हुन्छ होइन र? हो, ठ्याक्कै त्यस्तै हाम्रो यात्रा पनि यही जगबाटै सुरु हुन्छ। ल, अब लागौँ पहिलो चरणतिर, शारीरिक जग। मैले अघि भने जस्तै कुनै पनि बलियो बिल्डिङको लागि बलियो जग चाहिन्छ। हाम्रो जीवनमा त्यो जग भनेको के हो त? हाम्रो शरीर, हाम्रो स्वास्थ्य। हेर्दा त यी 3 बानीहरू एकदमै सामान्य लाग्न सक्छन् होइन? स्वस्थ खाना खाने, जङ्क फुड नखाने अनि पानी पिउने। तर यसले हाम्रो एनर्जी, हाम्रो कन्फिडेन्स र पुरै जीवनमा यति ठुलो असर पार्छन् कि उखानै छ नि, जस्तो खान्छौ त्यस्तै भन्छौ। त्यसैले स्वस्थ खान, जङ्क फुडलाई बाई बाई र पर्याप्त पानी, यिनै हुन् हाम्रो बलियो जगको पहिलो इँटाहरू। त्यसैले यो कुरालाई यसरी बुझौँ, स्वस्थ बानी अपनाउनु भनेको कुनै खर्च होइन। यो त एउटा लगानी हो, आफ्नो भविष्यको लागि, आफ्नो स्वास्थ्य, ऊर्जाले भरिएको शरीरको लागि गरिएको सबैभन्दा राम्रो लगानी। ओके, हाम्रो जग त बन्यो। अब त्यो बलियो जगमाथि एउटा संरचना खडा गर्ने पालो, र त्यो संरचना हो अनुशासनको। अनुशासनले नै हाम्रो जीवनलाई एउटा सही आकार र दिशा दिन्छ। जस्तै धेरै हिँड्नु, जो धेरै हिँड्छ उसको शरीर मात्र होइन, दिमाग पनि एक्टिभ हुन्छ। त्यसैगरी नियमित व्यायाम, यसले शरीरलाई त बलियो बनाउँछ नै, मनलाई पनि उत्तिकै शक्तिशाली बनाउँछ। र अर्को महत्त्वपूर्ण कुरा, छिटो सुत्ने र सबेरै उठ्ने। यो बानीले त पुरै दिनलाई नै आफ्नो कन्ट्रोलमा राख्न मद्दत गर्छ। सोच्नुस् त, बिहानको त्यो शान्त समय, त्यसको सही उपयोग गर्न सकियो भने पुरै दिनको लागि एउटा पोजिटिभ लय बन्छ। त्यसैले त भनिन्छ, जसले समयलाई आफ्नो नियन्त्रणमा राख्यो उसले जीवनलाई नै आफ्नो नियन्त्रणमा राख्यो। ल, जग बन्यो, संरचना पनि खडा भयो। अब पालो आयो हाम्रो पिरामिडको बीचको भागको। त्यो हो मानसिक र सामाजिक शक्ति। यो एकदमै महत्त्वपूर्ण तह हो। यो एकदमै रोचक छ। कम बोल्नु र धेरै सुन्नु। सुन्दा 2 फरक कुरा लाग्छ, तर यी एकअर्कासँग जोडिएका छन्। जब कोही कम बोल्छ, मानिसहरूले उसलाई गम्भीरतापूर्वक लिन्छन्, अनि जब कोही धेरै सुन्छ, उसले सिक्ने मौका पनि त्यति नै धेरै पाउँछ। यही त हो नि मौनताको शक्ति। अरूलाई सुन्नु त महत्त्वपूर्ण छँदैछ, तर कहिलेकाहीँ आफैलाई सुन्नु पनि उत्तिकै जरुरी हुन्छ। एक्लै समय बिताउनु भनेको एक्लो हुनु होइन, यो त एउटा अवसर हो आत्मचिन्तन गर्ने, आफूलाई बुझ्ने, आफ्नो वास्तविक शक्ति र कमजोरीहरू के हुन् भनेर चिन्ने। वास्तवमा हाम्रो सबैभन्दा ठुलो शत्रु बाहिर कतै छैन, त्यो त हाम्रै भित्रको नेगेटिभ सोच हो। जब हामी आफ्नो सोच बदल्छौँ नि, जब त्यसलाई एउटा सकारात्मक दिशा दिन्छौँ नि, तब हेर्नुहोला बाहिरी संसार आफै बदलिएको जस्तो लाग्छ। ल, अब हामी आइपुग्यौँ हाम्रो मूल्यको पिरामिडको टुप्पोमा, अन्तिम र सबैभन्दा महत्त्वपूर्ण भाग, सफलताको शिखर। बाहिरी संसारमा जति नै सफलता किन नहोस्, जति नै किन नकमाइयोस्, तर वास्तविक स्थायी सम्पत्ति र खुसी भनेको त परिवार नै हो। त्यसैले परिवारलाई समय दिनु, माया दिनु, यो सफलताको शिखरको एक अभिन्न अङ्ग हो। र अन्त्यमा शिखरमा पुग्नको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण बानी, त्यो हो आफ्नो जीवनको 100% जिम्मेवारी आफैले लिने। अरूलाई दोष देखाएर उम्किने होइन, जे हुन्छ राम्रो वा नराम्रो हरेक परिस्थितिको स्वामित्व लिनु हो। यही नै हो वास्तविक शक्तिको परिचय।
एउटा कुरा के याद राखौँ भने हरेक ठूलो परिवर्तनको सुरुवात एउटा सानो कदमबाटै हुन्छ। यी सबै बानी एकैचोटि सुरु गर्नुपर्छ भन्ने छैन, तर आजैबाट कुनै एउटा बानीलाई आफ्नो जीवनको जगको पहिलो ढुङ्गा बनाउने सोच बनाउन सकिन्छ। त्यो पहिलो ढुङ्गा कुन होला त?